सिङ्गापुर जस्तो बनाउँछु भनेको त प्रचण्डले कतिचोटि भन्नुभयो के हो नि? त्यही त मैले जोडेको यही हो सिङ्गापुर। उहाँ दुईचोटि प्रधानमन्त्री हुनुभयो कि यही बनाउनु भयो? नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता दिल विकास राज भण्डारी। राप्रपा नेपाल कुनै समय 25 सिट ल्याएर संसदको चौथो ठुलो पार्टी बनेको थियो। जुन बेला राप्रपा नेपालको आफ्नै प्रभाव थियो र आम जनताले पनि विश्वास गरेका थिए। अहिले राप्रपा नेपाल संसदमा 1 सिटमा खुम्चिएको छ। यत्रो ठुलो पार्टी किन यो अवस्थामा आइपुग्यो र राप्रपा नेपालप्रति आम जनताको विश्वास किन घट्दै गइरहेको छ त? कतिपयले भन्छन् कमल थापाको दौद चरित्रले गर्दा राप्रपा नेपाल यो स्थानमा आइपुग्यो, यो स्थितिमा आइपुग्यो पनि भन्छन्। वास्तविकता के हो? अब राप्रपा नेपालले चाँडै राष्ट्रिय महाधिवेशन पनि गर्दैछ। कतिपय भन्छन् अब अहिलेको शीर्षस्थ नेताहरूलाई जबसम्म पाखा लाउन सक्दैन तबसम्म राप्रपा नेपालको हालत यही अवस्थामा रहन्छ। अब राप्रपा नेपालले यो महाधिवेशन पछाडि अबको नेतृत्व कस्तो व्यक्तिहरूलाई अघि सार्छ र राप्रपा नेपालको पार्टी भविष्य अगाडि बढाउन अहिलेका नेताहरूले कस्तो किसिमको तयारी गर्दै हुनुहुन्छ? आज हामी यिनै विषयमा कुराकानी गर्छौँ। आउनुहोस् कार्यक्रममा अतिथिलाई हार्दिक स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद बस्नेतजी। आराम हुनुहुन्छ? म ठिक छु। अब तपाईँको पार्टीको विषयबाट म कुराकानीको सुरुवात गर्छु। राप्रपा नेपाल कुनै समय संसदको चौथो ठुलो पार्टी 25 सिट ल्याएको थियो। जनताले विश्वास पनि ठुलो गरेका थिए र मत पनि दिएका थिए। तर हुँदा हुँदा आज 1 सिटमा झरेर सिला खोज्ने अवस्थामा पुग्यो त? कसरी यो अवस्थामा आइपुग्यो? बस्नेतजी हेर्नुहोस्, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी बराबर टुटफुटले गर्दा र हाम्रा नेतृत्वहरूको ठुलो गल्ती भनौँ अथवा उहाँहरूले आफूलाई सम्हाल्न नसक्दाको कारण जनताले साथ दिँदै कार्यकर्ताको साथ पाउँदै पनि हामी अहिले तल पार्टीको स्थिति साह्रै नाजुक अवस्थामा पुगेका छौँ। जस्तो तपाईँकै पार्टीका अध्यक्ष कमल थापाले भने जस्तै अहिले राप्रपा नेपाल गति न मतिको अनिर्णयको बन्दी जस्तो भएको छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। के थाकै अहिले यही अवस्थामा पुगेको राप्रपा नेपाल? त उहाँको मनमा त्यो लाग्यो होला, तर त्यो स्थिति होइन। तर राप्रपा नेपाल अहिले छैन। राप्रपा नेपाल र राप्रपा संयुक्त, राप्रपा स्वतन्त्र भन्ने 3टा पार्टी अहिले एक भएर 3टा अध्यक्ष छन्। पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी अनि हाम्रा कमल थापा। 3जनाको संयुक्त एउटा हाम्रो यो राष्ट्रिय प्रजातन्त्र पार्टी जुन राष्ट्रवादी धारमा हामीले यो देशलाई सुहाउने किसिमको पार्टी बनाउनको लागि हामीले संयुक्त एकता गऱ्यौँ। तर पनि उहाँहरूको अहिले 2 वर्ष भयो हामीले एकता गरेको, तर यसको प्रगति गर्न उहाँ 3जना असफल हुनुभएको कारणले हामीले अहिले नयाँ बाटो खोज्दैछौँ, जसले गर्दाखेरि जनता कार्यकर्ताले जे चाहेका छन् यो राष्ट्रलाई उठाउने, यो राष्ट्रवादी शक्ति बढाउने भनेर हामी लागेका छौँ। त्यसको निम्ति अब हाम्रो आउँदै गरेको 15, 16, 17 गतेको अधिवेशनमा हामीले नयाँ नेतृत्व त्यो तपाईँहरूको चाहिँ आउँदै गरेको महाधिवेशनको बारेमा कुराकानी गर्ने नै छु। तर अहिलेको यो राप्रपा नेपालको यो अभिगत यो अवस्था आउनमा मैले अघि पनि भने 25 सिटको राप्रपा नेपाल आज 1 सिटमा छ। जताततै एउटा जनलहर थियो राप्रपा नेपालप्रति, आज त्यो पनि छैन। यो अवस्था ल्याउनको लागि या यो अवस्था सिर्जना चाहिँ तपाईँहरूको पार्टी हाँक्ने शीर्षस्थ नेताहरूको कारणले भएको हो कि पार्टीमा हुन त 1, 2, 3 नेताले मात्रै त हुँदैन, अरू नेताको नि उत्तिकै भूमिका होला? पार्टी असफल भएको कि नेता असफल भएको? अब तपाईँलाई थाहा छ बस्नेतजी, पार्टी असफल कहिल्यै हुँदैन। नेतृत्वको असफलता अथवा नेतृत्वले राम्रोसँग गाडा भनौँ या गाडी भनौँ त्यसलाई हाँक्न नसक्नु भएको जनताले महसुस गरेका छन्। तर राप्रपा नेपालको औचित्य सकियो
भनेर भन्छ नि। त्यो कुनै आधारले सकेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले यो राष्ट्रमा बहुत आवश्यक पार्टी बनेको छ। एउटा तपाईँको दक्षिणपन्थी र यो साम्यवादी पार्टीको बिचमा यो राष्ट्रवादी पार्टीको आवश्यक छ भन्ने जनताले पनि महसुस गरेका छन्, हामी कार्यकर्ताले पनि महसुस गरेका छौँ। तर हाम्रा नेतृत्वहरूको कारणले गर्दाखेरि अब तपाईँले सुनिहाल्नु भएको छ, हाम्रो कमल थापाजीले बार मैले गल्ती गरेँ, माफ गर्नुहोस्, म अब यस्तो गल्ती गर्ने छैन भन्दै हिँड्नु भएको त तपाईँलाई महसुसै होला नि। त्यस कारणले गर्दाखेरि अब हामीले यसलाई बलियो राष्ट्रवादी धारको पार्टी बनाउनमा हामी तयार भएका छौँ। कतिपयले तपाईँले भन्नुभयो अब तपाईँहरूको नारा भनेको हिन्दू धर्म र हिन्दू राष्ट्र राष्ट्र होइन, हिन्दू राष्ट्र र राजतन्त्र पनि हो। राइट। तर अहिले यति बेला चाहिँ विशेष गरी राप्रपाका नेताहरूले हिन्दू धर्म र राजतन्त्रको विषयमा आफ्नो चाहिँ अभिव्यक्ति दिँदै त्यो सत्तामा पुग्ने भर्याङको लागि मात्रै यो अभिव्यक्ति दिइरहेका छन् भन्छन् नि त। हिजो पनि अब सत्तामा गएर राप्रपाले के चाहिँ गर्यो र भन्ने प्रश्न पनि उठ्छ। यो पक्का हो बस्नेतजी, हाम्रो एजेन्डा, पहिलो एजेन्डा संवैधानिक राज संस्था, दोस्रो हो यो देश हिन्दू राष्ट्र, सर्वधर्म समभाव, सनातन हिन्दू राष्ट्र। यो एजेन्डा आज प्रभावकारी हुँदै आएको छ, राष्ट्रलाई दिन प्रतिदिन आवश्यक देखिएको छ। अरू पार्टीहरूले पनि यसलाई लिन खोज्दैछन्। हाम्रो एजेन्डा राम्रो हुँदै जाने, हाम्रो एजेन्डा फस्टाउँदै जाने, हामी दुब्लाउने जाने अथवा हामी सङ्कीर्ण हुँदै जाने अथवा हामी सानो हुँदै जानेको कारणै यही हाम्रा नेतृत्वको कारणले हो। कतिपयले चाहिँ तपाईँले भने जस्तै हिन्दू धर्म र राजतन्त्र जस्तै संवैधानिक राजतन्त्र र हिन्दू धर्मको पनि कतिपयले अहिले आवाज उठाइरहेका छन्। काङ्ग्रेसभित्रका नेताहरूको पनि त्यो सुनिन्छ, भनौँ कम्युनिस्टभित्र पनि कतिपय नेताहरूले यो अभिव्यक्ति दिनुहुन्छ। तर यसमा चाहिँ राजतन्त्र र हिन्दू धर्म आउनु पर्ला, तर राप्रपा नेपाल आयो भने चाहिँ फेरि पनि त्यो नेता मोटाउने मात्रै काम हुन्छ, राप्रपा नेपाल आएर के चाहिँ फरक पर्छ भन्ने मान्छेहरूको जमात बढेको छ कि भन्ने कतिपय प्रश्नहरू पनि छन्। यो प्रशस्त आएको छ। हामी कार्यकर्तालाई यस विषयमा उत्तर दिन साह्रै गाह्रो भएको छ, त्यसमा तपाईँलाई महसुसै होला। दोस्रो कुरा के भनेपछि हाम्रो एजेन्डा हेर्नुहोस् न, यो राष्ट्रवादी एजेन्डा छ कि छैन। विश्वमा 1 अरब 15 करोड हिन्दूहरूको एउटा पवित्र भूमि नेपाल। अनि अब हेरिहाल्नुभयो राज संस्था, हाम्रो के अरे राजा यो देशको लागि आवश्यक छ, संरक्षणको आवश्यक छ भन्ने कुरा अहिले दिन प्रतिदिन बढ्दो छ, जनताको माग छ। यो राष्ट्रलाई बलियो तथा यो राष्ट्रलाई अरू विदेशीहरूको वासस्थान अथवा खेल्ने ठाउँबाट मुक्त गर्नको लागि राजा चाहिन्छ भन्ने कुरा जनताले महसुस गरे र हिन्दू राष्ट्र चाहिन्छ भन्ने कुरा काङ्ग्रेसमा धेरै से धेरै कार्यकर्ताहरूको माग छ। तर हिन्दू धर्म बस्नु राजतन्त्र भनौँ न, राजा ल्याउने विषय चाहिँ अब जनताले नै आन्दोलन गरेर फ्यालेका राजा, कतिबेर भन्छन् कोमामा पैसेका राजा ल्याउने सम्भावना नै छैन भन्छन्। अब त्यो सम्भावनाको कुरा गर्दा नि अब तपाईँहरूले भन्नको लागि त भन्नु होला, आफ्नो एजेन्डाभित्र परेर भन्नु होला, तर त्यो सम्भावना चाहिँ अब टरिसक्यो, राजतन्त्र त आउने सम्भावना छँदै छैन भन्छन् नि। बस्नेतजी हेर्नुहोस् कसरी टर्यो। 2062 को आन्दोलनले के राजा फाल्ने भन्ने थियो तपाईँलाई थाहा छ? कुनै हालतमा थिएन, जनताको माग होइन, आन्दोलनको माग होइन। कसको माग हो त यो राजा फाल्ने? त्यो म बताउँछु। अनि त्यसपछि हिन्दू राष्ट्र, जुन हिन्दू धर्म, सनातन हिन्दू परिचय, देशको पहिचान मेट्ने, धर्मनिरपेक्ष ल्याउने भन्ने जनताको माग होइन। यो चाहिँ राजनीतिक भनौँ देश विदेशीका यो षड्यन्त्रमा फसेर हाम्रा नेताहरूले यसलाई घुसपेट गरे, जसले गर्दाखेरि आज हेर्नुहोस् 14-15 वर्षमा यत्रो माग बढेको कारण के तपाईँले बुझ्नुहुन्छ बस्नेतजी? तपाईँले एउटा कुरा चाहिँ प्रश्न पार्दिनुहोस्, ताकि तपाईँले भन्नुभयो हिजो राजतन्त्र हुँदाखेरि अब कतिपयले चाहिँ भन्छन् राजाको विषयमा आवाज यस कारणले उठ्यो ताकि अहिलेका दलहरूले राम्रो काम गर्न सकेनन्, जनतालाई जे बाचाहरू गरेका थिए त्यो पुरा गर्न नसकेको हुनाले राजा नै भए नि ठिकै रहेछन् कि भन्ने ढङ्गले मात्रै आवाज उठेको हो। जसले गर्दा राजा आवश्यकता परेर भन्दा नि दलहरूको गलत प्रवृत्ति र गलत चाहिँ कामको एउटा त्यो
दृश्यले देख्दा जनता आजित भएर राजा भए ठिकै हुन्थ्यो कि भन्ने पुगेका हुन् भन्छन् नि त। त्यसो होइन हेर्नुहोस्, 240 वर्षसम्म पृथ्वीनारायण शाहदेखि अहिले ज्ञानेन्द्र शाहसम्ममा यो देशलाई कुन किसिमले संरक्षण गरेका थिए तपाईँलाई थाहा छ? धर्मको संरक्षण त थियो, त्यसमा दुई मत छैन। अनि यो देशमा भ्रष्टाचार हेर्नुहोस्, धर्म मान्छेहरूले सब धर्म भुल्न थाले, त्यसले गर्दा जे पनि गरे हुन्छ भन्ने न्यायालयदेखि तल्लो तहका कर्मचारीहरू लुट्ने मासिया अरू काममा लागेनन्। र पार्टीका अहिले मुख्य गरेर काङ्ग्रेस अनि एमाले यिनीहरूले सरकार चलाएको पालो लुटेर खाने बाटो छिवा अरू गरेनन्। त्यस कारणले गर्दाखेरि यो देशलाई राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रवादी, राजावादी र धर्मवादी, धर्मको आधारमा अरूलाई गर्ने भनेको थिचोमिचो गर्ने भनेको होइन, सर्वधर्म समभाव, सबै धर्मलाई मान्यताका साथ यो देशको पहिचान र जनताको आत्मामा धर्म कायम गर्ने र देशलाई विकास गरेर जनतालाई सुख शान्ति दिने, समृद्धि देशलाई बनाउने, सुख दिने उद्देश्यको पार्टी हो यो। तर नेतृत्वहरूले आफूलाई के ठाने त्यो मैले भन्नुभन्दा तपाईँहरूलाई पुरा थाहा छ, जनतालाई थाहा छ। आज हामी एउटा तपाईँले फरक चाहिँ भनौँ न, अब तपाईँले लामो एउटा राप्रपा नेपालको एउटा पृष्ठभूमि राजनीति गरेको मान्छे, ठिक हिजो राजतन्त्र हुँदा या चाहिँ राजा हुँदाखेरि देशमा के थियो र आज नेताहरू या चाहिँ दलहरू आइसकेपछि के भएन, फरक के छ? तपाईँले के कारणले, जनताले त भनिरहेका छन् खासै फरक पर्दैन, या चाहिँ राजाले पनि के गरेका थिए र अहिले दलहरू आएर नि के गरे भन्छन्, तर हिजो र आजमा के फरक भयो भन्नुहोस्। हेर्नुहोस् बस्नेतजी, सयौँ उद्योग धन्दाहरू थिए यहाँ, आज त्यो उद्योग धन्दाहरू सब बेचेर खाए, तपाईँलाई महसुस छ कि छैन? अनि रोजगारी हरायो, मान्छे लाखौँ लाख विदेश लागेका छन्, नेपाली युवाहरू सबले दुःख पाएका छन् विदेशमा गएर, खाडीमा के अरे युरोपमा खाडीको गर्मी हेर्नु तपाईँलाई थाहा छ, मलेसियाको गर्मी, मलेसियाको जङ्गलमा हाम्रा नेपाली युवाहरूले आफ्नो उमेर घटाइराखेका छन्। त्यस कारणले गर्दाखेरि तपाईँले यो थाहा पाउनुहोस्, राजा छँदाखेरि यहाँ 125वटा उद्योग धन्दा थिए, आज एउटा उद्योग धन्दा देखाउनुहोस् त। यस्ता राजमार्गहरू कति बनाए, आज महेन्द्र राजमार्ग, कोदाली राजमार्ग, पृथ्वी राजमार्ग कसले बनायो? यी पार्टीहरूले बनाएनन्, राजाकै पालामा भयो। त्यस कारणले गर्दाखेरि राजाले पनि गद्दी यसै कारणले छोड्नुभयो कि यहाँ नेपाली जनतालाई कुनै किसिमको असर नपरोस्, यो समय राम्रो छैन। त्यसले गर्दाखेरि पार्टी र राजाको बिचको सम्झौता पार्टीहरूले त्यसलाई तर हिजो राजतन्त्र हुँदाखेरि पनि देश त गरिब नै थियो, देश त संसारको एउटा गरिब देशहरूमध्ये नै पर्थ्यो। आज पनि हकीकत खासै फरक छैन। अब के कारण छ जस्तो हिजो राजतन्त्र हुँदा देश कहाँ पुगेको थियो र राजाले यहाँ पुर्याएर अहिले दलहरू आएर यहाँ पुर्याए भन्ने पनि छैन। हिजो र आजको अवस्था त समान छ नि, राजतन्त्र होइन। तपाईँले बुझ्नुभएको छ छैन मलाई थाहा भएन। राजा छँदाखेरि हाम्रो टाउकोमा 17,000 18,000 ऋण पर्थ्यो। आज कति गएर 49-50,000 रुपियाँ ऋण प्रत्येक नेपालीको काँधमा। तपाईँको एउटा बच्चा जन्मिन पाएको छैन, त्यो जन्मिन साथ उसले करिब 49,000 ऋण बोकेर जन्मिन्छ। हेर्नुहोस्, त्यो भन्नुको तात्पर्य के भनेपछि हाम्रो आर्थिक कहाँ पुगेको रहेछ भन्ने कुरा तपाईँले त्यसबाट बुझ्नुहोस् न। त्यो हाम्रो त्यसबाटको आर्थिक स्थिति धेरै माथि थियो अहिलेभन्दा। अहिले हेर्नु, अहिलेको सरकार 800-800जना सांसद, 300-300जना मन्त्रीहरू। एउटा तपाईँले यो राजाको विषयमा पनि केही प्रश्न गरौँला। अहिले तपाईँले धर्मको विषयमा नि भन्नुहोस्। अब कुनै राष्ट्रको एउटा धर्मनिरपेक्ष भनेको शब्दको आफ्नै अर्थ छ। अब हिन्दू धर्म नै अनिवार्य चाहिन्छ भनेर माग तपाईँहरूले गरिरहनु भएको छ। धर्मनिरपेक्षता भनेको मलाई लाग्छ सबै धर्मलाई समान गर्ने भन्ने नै होला। यहाँ त धेरै धर्म मान्ने मान्छेहरू छन्, सबैको अपनत्व हुने, सबैको भावनालाई चाहिँ समेट्ने किसिमले धर्मनिरपेक्षता ल्याइयो, जसले गर्दा सबैलाई समान बनायो भन्ने छ। तपाईँहरू चाहिँ अब हिन्दू धर्म, मैले त्यसप्रति पसै गर्न खोजेको त होइन, तैपनि हिन्दू धर्म आयो भने चाहिँ राष्ट्रलाई या राष्ट्रियतालाई के फरक पार्छ? हेर्नुहोस् बस्नेतजी, तपाईँले एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने संसारमा क्रिस्चियन्स मूलका राष्ट्र करिब 80वटा जति छन्।
इस्लामिक धर्मका राष्ट्रहरू 40 देखि 45 छन्, ठिक। तर यो के हो भनेपछि हरेक देशको पहिचान हो। त्यो पहिचान नेपालको के थियो? सनातन हिन्दू राष्ट्र पहिचान थियो, जुन पहिचान आज विश्वमा 1,15,00,00,000 हिन्दूहरूको पूजनीय स्थान देश नेपाल हो। त्यस कारणले गर्दाखेरि तिनीहरूको पनि यस्तो माग छ। त्यसको कारणले यदि हाम्रो यो देश सनातन हिन्दू राष्ट्र भएमा 1,15,00,00,000 वर्षमा कमसेकम 5 करोड मात्रै हिन्दूहरू यो देशमा आउन थाले भने हाम्रो आर्थिक स्थिति कहाँ पुग्छ? तपाईँ आफै सोच्नुहोस्। आज तपाईँले 10-12 लाख पनि के अरे पर्यटकहरू यो देशमा आएका छैनन्, भित्रिएका छैनन्। यदि यो हिन्दू राष्ट्र कायम भयो भने हामीलाई अरू केही चाहिँदैन, खालि हिन्दूहरूले मात्रै यहाँ आउन थाले अथवा हाम्रा विभिन्न पर्यटन स्थलहरूमा प्रवेश गर्न थाले भने हाम्रो आर्थिक स्थिति त्यसै बढेर जान्छ, राष्ट्र त्यसरी बढेर जान्छ। त्यस कारणले एक सेकेन्ड, त्यस कारणले गर्दाखेरि यो देशको पहिचान मेटाउन हुँदैन। यो अहिलेको होइन, 5,000 वर्ष पुरानो सनातन हिन्दू राष्ट्र हिन्दू देश हो। यसको जति हिन्दू छन् संसारमा त्यो हिन्दूको यो पवित्र जस्तो कि मुस्लिमहरूको मक्का मदिना छ। समयकाल र परिस्थिति अनुसार यो व्यवस्था, अवस्था, तन्त्र, धर्म परिवर्तन हुनुपर्छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन? त्यसो होइन, सबै चिज परिवर्तन हुन सक्छ, तर पहिचान परिवर्तन हुँदैन, एक कुरा। दोस्रो कुरा, धर्म भन्ने कुरा आफूलाई डिसिप्लिन भन्छ नि, अनुशासनमा राख्ने अनुशासित एउटा प्रक्रिया हो। त्यसले गर्दाखेरि हाम्रो हिन्दू प्रक्रियाबाट 33 कोटी देवता छन्, 33 कोटी मान्नुपर्छ भन्ने त्यसै बनाएको होइन बस्नेतजी। त्यस कारणले गर्दाखेरि विश्वमा एउटा मात्र देश, यो सानो देश, यसले आफ्नो पहिचान लिएको छ। त्यसमा विभिन्न पार्टी तथा विभिन्न देशहरूलाई टाउको दुखाउनु पर्ने कारण केही छ? तर हिन्दू धर्म कायम भयो भने अरू धर्म मान्ने मान्छेहरूको एउटा आत्मामा चोट पुग्छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन? अहिले हामीलाई नै चोट पुगेको छ नि। अहिले हेर्नुहोस्, 94% नेपाली हिन्दू परिवारलाई, जनतालाई चोट परेको छैन, सबलाई चोट परेको छ। हेर्नुहोस्, किन चाहियो त्यो धर्मनिरपेक्ष? किन खोल्नु पर्यो त्यसमा? संविधानमा लेखेर के धर्मनिरपेक्ष हुन्छ? हामीले आफ्नो हामीले आफ्नो नियम त होइन, हामीले आफ्नो नियम त पालन गरेकै छौँ, कहीँ रोकटोक त छैन नि। त्यो किन लेख्नु पर्यो त्यहाँ? नलेखेको भए हुन्थ्यो नि। तर त्यसैलाई, धर्मनिरपेक्ष संविधानलाई हाम्रा अध्यक्षले विश्वको उत्कृष्ट संविधान भनेर स्विजरल्यान्डमा इन्टरभ्यू दिनुभयो। तर संसदबाट 84 या चाहिँ 84 कति% सांसद 93 हो क्यारे होइन? 90 भनौँ न, त्यति सांसदहरूले एक किसिमले सहमति गरेर बनाएको संविधान पारित भए पछाडि त यसलाई सबैले मान्नै पर्यो नि। त्यसो होइन, 90% हिन्दू राष्ट्र चाहिन्छ भन्ने रिपोर्ट जनताबाट आउँदै त्यो रिपोर्टको ठेलीलाई थन्काएर धर्मनिरपेक्षता घोषणा गरिएको हो। त्यसबेला घोषणा गर्दाखेरि सबै नेपाली जनता सुतेका थिए। रातको 12 बजे आएर तपाईँको यो घोषणा गरिएको हो। यो कुरा तपाईँले बुझ्नुपर्ने कुरा, एक कुरा। दोस्रो कुरा, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरू पनि सुते। त्यसबेला लड्न सकेको भए, हाम्रो शक्तिलाई प्रयोग गर्न सकेको भए यो कुनै हालतले त्यो संविधानमा लेख्न सक्ने स्थिति थिएन। यो कारण के छ भने देश विदेशीहरूको षड्यन्त्रमा फसिएको हो। तर आज संसारमा धेरै हिन्दू राष्ट्रहरू अब धेरै अगाडि त थिए, तर आज संसारमा हिन्दू राष्ट्र त एउटा पनि छैन नि। हो, योबाट चाहिँ हामीले संसारका ती विकसित राष्ट्रहरू जसले भौतिक विकासमा एउटा चाहिँ धेरै विकास गरे, ती राष्ट्रहरूलाई पनि एउटा धर्मनिरपेक्ष भनौँ, धर्मलाई समानता गर्नुपर्छ भन्नेमा पुगिरहँदा हाम्रो देश नेपाल या चाहिँ अहिले पनि जहाँको त्यहीँ छ। कतिपयले भन्दा रहेछन्, एउटा बुकमा मैले भेटेको थिएँ, एकजना लेखकले लेख्नु भएको थियो, नेपाल विकास नहुनुमा एउटा कारण चाहिँ हाम्रो हिन्दू धर्म जसले परम्परावादी सोच विचार बोकेको कारणले गर्दा
हुन सकेन भन्ने कुरा पनि त्यहाँ लेखिएको रहेछ। तपाईँलाई कस्तो लाग्छ यो सुन्दा? होइन, त्यसो होइन। हेर्नुहोस्, अब आज धर्मनिरपेक्षता भएको करिब 15 वर्ष भयो। के विकास भयो त? तपाईँ के विकास भयो केही? यसको बिचमा के भयो? राजनीतिक पार्टीहरू सब भ्रष्ट भएर गए। राज्यको हालत यस्तो भयो, दिन प्रतिदिन महँगी बढ्दो छ, नागरिक भ्रष्टाचार अधिकार बढ्दैछ। हामीले चाहिँ दिलायौँ, नागरिक हक अधिकार दिलायौँ भनेर उहाँ नेताहरूले भन्दै हुनुहुन्छ नि। होइन, त्यो कुरा ठिक होला। खुल्ला बोल्न सक्ने, वाक स्वतन्त्रता, यो अधिकारहरू बस्नेजी जनता जति जागरुक हुँदै जान्छन्, जति शिक्षित हुनेछन्, त्यो प्राप्त हुने कुरा नै हो। तर तपाईँले जुन आफ्नो भएको सनातनलाई फाल्नुपर्छ भन्ने होइन, त्यसलाई झन् बलियो। अब आज नेपाल काठमाडौँ तपाईँ मान्नुहुन्छ मन्दिरको सहर भन्छ कि भन्दैन? त्यो किन भएको छ त? तपाईँ मान्नुहोस्, यो पहिचान हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो पहिचान हामीले मेट्न हुँदैन। मेटेको कारणले हामी कमजोर हुँदै गएका छौँ दिन प्रतिदिन। म यो अर्को अनुरोध गर्दछु तपाईँलाई, न्यायालयदेखि लिएर, मैले अहिले पनि भने, न्यायालयदेखि लिएर तल्लो तहका कर्मचारीसम्म सब भ्रष्टाचारी। मैले यी विषयमा त प्रश्न गर्न बाँकी नै छ तपाईँलाई, होइन? तपाईँहरूको पार्टीको धारणा पनि मैले बुझ्नु छ। अझै पनि मैले अलिकति एउटा दुईवटा प्रश्न, राजतन्त्रको बारेमा कुराकानी गर्दाखेरि राजतन्त्र अन्त्य हुनको लागि हुनमा हिजो 240 वर्ष लामो राजतन्त्र जसरी एउटा चाहिँ जुन तरिकाले चलिरहेको थियो, अहिलेका राजा ज्ञानेन्द्र शाहको जुन चरित्र र उहाँका कारणले गर्दा राजतन्त्र अन्त्य भयो पनि भन्ने जमात कता कता भेटिन्छ नि। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? त्यसो मलाई लाग्छ। के लाग्छ भन्दाखेरि समयअनुसार ज्ञानेन्द्र सरकार हिँड्न जान्नु भएन, यो कुरा पक्का छ। तर उहाँको मेन उद्देश्य त देशलाई, जनतालाई सुख शान्तिका साथ देशलाई विकास गर्ने उहाँको उद्देश्य हो। यसमा दुई मत छैन। किन भन्दाखेरि यत्रो सङ्घर्षमा कसैले आफ्नो गड्डी छोड्छ? एउटा मान्छे मारेर छोड्नु भएको हो। सुख शान्ति, जनताले जे चाहन्छ म त्यो गर्न तयार छु भनेर उहाँ नागरिक जानुभयो। पार्टीलाई जिम्मा दिनुभयो, र पार्टीले चलाउन सकेनन्। आज तपाईँ हामीलाई कुन हालतमा अहिले पार्टीहरू त्यो 19 दिने जनआन्दोलन, राजतन्त्र फाल्नुपर्छ भनेर जुन आन्दोलन भयो, त्यो जनताको बलमा, जनताको चाहना अनुसार भएको थिएन? त्यो कुनै कारणले होइन, कुनै हालतले होइन। तपाईँले बुझ्नुभयो होला, त्यो 19 दिनको आन्दोलन त के थियो भनेपछि निरङ्कुशता, राजाको निरङ्कुशतालाई फाल्ने भनेको हो, राजा फाल्ने भनेको होइन। सुन्नुहोस्, अहिले तपाईँको निरङ्कुश जनताले भोगेका छन् कि छैन? दुई प्रकारको निरङ्कुश। कस्तो भनेपछि शासकीय निरङ्कुश अथवा शोषकीय निरङ्कुश। अहिले शोषकीय निरङ्कुश हामीले भोगिरहेका छौँ। कसरी शोषण गरिरहेको छ अहिलेका पार्टीहरूले र सरकारले? जनता शोषित भएकै छैनन्। 4-5 प्रकारबाट हामीले कर तिर्नुपर्छ, महँगी भोग्नु परेको छ। हेर्नुहोस्, दिन प्रतिदिन तेलको भाउ आज 110 छ, सुतेको बेला भोलिपल्ट उठाएर 119 भइराखेको हुन्छ। शोषण हेर्नुहोस् कुन प्रकारले भयो। बेला बेलामा जस्तो राजाले पनि, भनौँ पूर्व राजा ज्ञानेन्द्र शाहले पनि मन्दिरहरूमा गएर पूजाआजा गर्ने, विभिन्न अभिव्यक्ति दिँदै गर्दा दलका शीर्षस्थ नेताहरूले धेरै नबोल्नको लागि चुनौती पनि दिन्छन्। यदि राजनीति गर्ने भएदेखि मैदानमा आएर चुनाव लड्नको लागि पनि उद्घोष गर्छन्। त्यो चाहिँ अभिव्यक्ति नेताहरूबाट आउँदाखेरि एउटा राजालाई त्यसरी चुनौती दिँदाखेरि तपाईँहरूले चाहिँ कसरी हेर्नुहुन्छ त्यसलाई? त्यो हाम्रा नेताहरूको साह्रै कमजोरी, सानो मन हो त्यो। कि राजा आउँछ हामीलाई खाइहाल्छ कि भनेको एउटा डराएको, एउटा के भन्छ नि, स्याल कराए जस्तै, त्यस किसिमको हो जस्तो मैले महसुस गर्छु। नत्र भने त्यसमा नेताहरूले भनिराख्नुपर्ने कारणै छैन। उहाँले पूजा गरेर जानुहुन्छ, उहाँले हामीले के टाउको दुख्यो, म जान्छु कहीँ, तपाईँलाई के टाउको दुख्यो भन्नुहोस् त। त्यसले गर्दाखेरि जति तपाईँ हामीलाई अधिकार छ यो देशको, हामीलाई भन्दा बढी ज्ञानेन्द्र सरकारलाई छ। किन भन्दाखेरि राष्ट्रको पहिचान राष्ट्रतामै छ। तर एक सेकेन्ड, त्यसको सुरक्षा गर्ने अहिले हेर्नुहोस् राजा नै आवश्यक छ, राज संस्थाको आवश्यक छ। किन भन्दाखेरि राष्ट्रपतिसँग व्यवस्था ल्यायौँ हामीले, त्यो राष्ट्रपति एउटा पार्टीको हुने भयो। त्यति मात्र नभएर तपाईँलाई थाहा छ, अस्ति त गुटकै भनियो
भण्डारीजीलाई हो कि होइन भन्नुहोस् त। हाम्रो सर्वोच्च राष्ट्रपतिलाई नै मानेका छौँ नि, तर उहाँलाई एउटा गुटको राष्ट्रपति भनेर दुनियाँभरको अभियोग लगाएर तपाईँलाई के भनेपछि अविश्वासको प्रस्ताव राख्ने हाउसमा भन्ने पनि आयो कि आएन भन्थ्यो, अभियोग लगाउने भन्ने पनि आयो, तर राजालाई त त्यो आउँदैन थियो नि। तर मैले तपाईँलाई प्रश्न गर्न खोजेको कहाँ थियो भने ठिक छ, जसरी पूर्व राजा ज्ञानेन्द्र शाहको ठाउँमा वीरेन्द्र या महेन्द्र इटिसी कुनै राजा भइदिएको भए, एकछिनको लागि भइदिएको भए यो स्थिति आउँदैन थियो र यति बेला दलहरूले जुन किसिमले देशलाई एउटा नेतृत्व दिने भनेर गएका राजनीतिक दलहरू जसरी अलिकति जनताको भावनाभन्दा बाहिर गइरहेका छन्, त्यसमा राजा ज्ञानेन्द्र भएसम्म चाहिँ राजतन्त्रको परिकल्पना या चाहिँ पूर्ण राजतन्त्र फर्किने सम्भावना छैन। त्यो सम्भावना रहँदैन, किनकि जनताले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति विश्वास गुमाइसकेका छन् भन्छ नि। त्यो के हो भनेपछि तपाईँको आफ्नो विचार हो त्यो, हेर्नुहोस् जनताले त्यो गरेको जस्तो मलाई लाग्दैन। यदि भए हुन्थ्यो भन्ने हो भने राजा महेन्द्र भएको भए अझ जाति हुन्थ्यो नि। त्यत्र 125-25वटा उद्योग धन्दाहरू खोले, यत्र राजमार्गहरू बनाए। उनको जुन सोचमा त तपाईँ र मेरोमै फरक होला नि, त्यसै कारणले केही सोचमा फरक होला। तर ज्ञानेन्द्र अथवा एबिसी कोही पनि हुन् राजा, नेपाललाई राम्रो हुनु पर्यो पहिलो कुरा। दोस्रो कुरा अविश्वास भन्ने कुरा म जहाँसम्म लाग्छ एउटा पूर्वगण्डा हो क्या, कुरा भन्नु भएन के, त्यो उहाँले देशलाई नराम्रो गरौँ भनेर हिँड्नु भएको जस्तो मलाई लाग्दैन। त्यो त आम मानिसहरूमा बुझ्दाखेरि नि बाहिर मान्छेहरूले चाहिँ कतिपयले भन्छन् पनि ज्ञानेन्द्रको ठाउँमा या चाहिँ अर्को कुनै छोरा या चाहिँ विश्वास गर्न लायक कुनै राजाका छोरा भइदिएको भए पनि अर्को सम्भावना हुन्थ्यो कि। अहिलेको तत्काल हेर्दा चाहिँ ज्ञानेन्द्र शाहप्रति पनि विश्वास छैन, जसले गर्दा राजतन्त्रको एउटा त्यो परिकल्पना मान्छेको दृष्टिकोण पनि बिस्तारै त्यो ह्रास हुँदै आइरहेको छ, जसले गर्दा अब राजतन्त्र फर्किन्छ भन्ने सम्भावनामा कोही पनि छैनन् भनेर त्यसरी विश्लेषण गर्दा रहेछन् क्या बाहिरी मान्छेहरूले। त्यसो होइन तपाईँलाई जुन भ्रम आएको छ त्यो भ्रम भयो। किन भन्दाखेरि अहिले दिन प्रतिदिन माग बढ्दैछ। हेर्नुहोस् न, ज्ञानेन्द्र सरकार कुनै मन्दिरमा सवारी हुन्छ, त्यहाँ मान्छे हजारौँ मान्छेले घेरिराखेका हुन्छ। ए राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ, किन भने आएको, त्यो किन गरे हो, त्यो तपाईँ आफै महसुस गर्नुहोस् न। त्यसले गर्दाखेरि यो देशमा निरङ्कुश राजा होइन। हेर्नुहोस्, म पनि त्यो चाहन्न, मेरो पार्टीले पनि त्यो चाहँदैन, अरू पार्टीले पनि चाहने कुरा आएन। तर संवैधानिक राज संस्था देशको संरक्षक हुनु बहुत आवश्यक देखियो। यही 15 वर्षमा सबैलाई महसुस भयो, एक कुरा। दोस्रो कुरा, सर्वधर्म समभाव देशको पहिचान र तपाईँको एउटा धार्मिक डिसिप्लिन भनौँ कि अनुशासनको निम्ति पनि हिन्दू राष्ट्रको पहिचान र हिन्दू राष्ट्र घोषित हुनै पर्यो। धर्मनिरपेक्षताको खारिज हुनै पर्छ। यो संविधान असफल भएको कुरा न्यायालयकोबाट प्रधानमन्त्री मनोनयन हुने। ल हेर्नुहोस्, त्यसमा पनि फेरि बार्गेनिङ 2टा मन्त्री मागेको अरे, तपाईँले थाहा पाउनुभयो। अहिले सङ्घर्ष भइरहेछ, बार एसोसिएसनले गरिराखेका छन्। हो, यो महसुस जनताले भोगेका छन्। यो सरकार छ क्या यो देशमा, सरकारै छैन जस्तो छ। जनताले न्याय पाएका छन् के, पाउन सकेका छैनन्। तर हिजो राजा पनि त संविधानभन्दा माथि थिए, निरङ्कुश थिए होइन, तपाईँहरूले यो स्वीकार गर्नुहुन्छ। जसले गर्दाखेरि तपाईँले अहिले पनि भन्नुभयो निरङ्कुश राजा हामीले चाहेका होइनौँ भन्नुभएको छ। पक्कै कुरा हो। तर अब फेरि पनि संवैधानिक राजतन्त्र भनेर दलहरू सहमत भएर राजतन्त्रलाई पुनःस्थापना गर्नको लागि त्यो सम्भावना तपाईँको पार्टीमा त के, तपाईँहरूको पार्टी त राजतन्त्रको एजेन्डा लिएर हिँडेको भयो, अरू पार्टीहरूले त त्यसप्रति पार्टीको धारणा छैन, व्यक्तिले मात्रै बोलेर त के गर्नु र। यसो हाम्रो पार्टीले निरङ्कुश राजा बोकेको होइन, हामीले भने संविधानभित्रको राजा बोकेको। सरकार चाहिँ जनताका छोराले चलाउने, त्यसको संरक्षण राजाले गर्ने। जस्तो अहिले राष्ट्रपतिजी हुनुहुन्छ, त्यो पोजिसनमा कुनै विवाद रहित राज संस्था चाहियो, जसले गर्दाखेरि अहिले जुन भइरहेछ राष्ट्रमा व्यथिति त्यो हुन नपाओस्, जनताले समृद्धि सुखी आफ्नो जीवन व्यतीत गर्न पाउन्, न्याय सुलभ होस्, स्वास्थ्य सुलभ होस्,
विद्या सुलभ होस्, यी सब चिजको व्यवस्थित होस् भन्ने हाम्रो पार्टीको उद्देश्य छ। त्यसले गर्दाखेरि मैले यो हेर्नुहोस्, हाम्रो पार्टी यो किन भन्दाखेरि नेपाल राष्ट्रमा को निम्ति रापरपाको खाँचो भनेर मैले एउटा किताब लेखेको छु। हेर्नुहोस्, यो चाहिँ एउटा हाम्रो पार्टीको उद्देश्य, हाम्रो पार्टीका कमजोरीहरू, हाम्रो नेतृत्वले के कमजोरी गरे र के गर्नुहुन्थ्यो, के गर्नु हुँदैन थियो, यो सब कुरा मैले यहाँ उल्लेख गरेको छु। यो कारणले तपाईँलाई यो हाम्रा तपाईँ यो लोकप्रिय माध्यम यो टुडे टिभीबाट सबै जनता तथा कार्यकर्ताहरूलाई म अनुरोध गर्न चाहन्छु कि अब यो राष्ट्रमा हाम्रो पार्टीमा 3टा नेतृत्व छन्। ती नेतृत्वहरूलाई एउटा सम्मानजनक ठाउँ दिएर नयाँ नेतृत्वबाट हामीले पार्टीलाई उठाएर, जस्तो काङ्ग्रेस एमाले भन्दा पनि अगाडि बढेर यो देशलाई हामीले सुख शान्ति दिने उद्देश्यले मैले यो किताब लेखेको छु। यो तपाईँलाई म प्रेजेन्ट गर्छु र तपाईँले अध्ययन गर्नुहोस्। र म यो चाहन्छु कि हाम्रा पार्टीका कार्यकर्ताले पनि सोच्नुपर्ने अवस्था आएको छ। आफूलाई सोच्ने होइन, राष्ट्रलाई सोच्ने, पार्टीलाई सोच्ने होइन, राष्ट्रलाई सोच्ने, कसरी अगाडि बढ्न सकिन्छ भनेर त्यो सोचेर हामीले नयाँ नेतृत्वको आवश्यक यस महाधिवेशनले निर्विवाद गर्नुपर्ने आवश्यक छ। म महाधिवेशनको बारेमा एक सेकेन्ड, म सबै नेपाली जनता, हाम्रा पार्टीका कार्यकर्ताहरूलाई नम्र अनुरोध गर्दछु, हामीले नेतृत्व परिवर्तन गर्नुपर्छ। यदि हामीले पार्टीलाई अगाडि बढाउने हो, राष्ट्र बनाउने हो भने यो गर्नलाई अति आवश्यक भएकोले हामीले के गरेका छौँ, एकजना मात्रै हाम्रो पार्टीका सांसद राजेन्द्र लिङ्गदेल एउटा सक्षम नेता, नेतृत्व गर्न सक्ने व्यक्तिलाई हामीले घोषणा गरिसकेका छौँ। यो 15, 16, 17 गतेको मैले एउटा अन्तिम तपाईँलाई महाधिवेशनको बारेमा मैले प्रश्न गर्न धेरै बाँकी छन्, तर मेरो एउटा प्रश्न अन्तिम राजतन्त्रको बारेमा एउटा प्रश्न थियो मेरो। हामीले राजतन्त्रले के कति गल्ती कमजोरी गरे, या चाहिँ राजतन्त्र आउनुपर्छ कि पर्दैन, राजतन्त्र आयो भने अहिलेको चाहिँ अवस्थामा के परिवर्तन हुन्छ भनेर केही विश्लेषण पनि गऱ्यौँ। तर सम्भावनाको कुरा पनि रहन्छ, राजतन्त्र आउने तपाईँहरूले भन्दैमा राजतन्त्र आइहाल्छ भन्ने पनि होइन, आम जनताको पनि विश्वास हुनु पर्यो र त्यो वातावरण पनि बन्नु पर्ला। सम्भावनाको कुरा गर्दा कतिको सम्भावना देख्नुहुन्छ राजतन्त्र आउने, संवैधानिक राजतन्त्र तपाईँले भने जस्तै आउने सम्भावना छ? तपाईँ हेर्नुहोस्, अहिले जनता उर्लिरहेको छ नि। हेर्नुहोस्, यो त तपाईँसँग छिपेको त छैन नि। हेर्नुहोस्, जहाँ जानुहोस् राजाको माग। त्यसको साथसाथमा हाम्रो राष्ट्रिय प्रजातन्त्र राष्ट्रवादी आऊ पनि भनेका छन्। तर हेर्नुहोस्, 100औं गुट छ हाम्रो राष्ट्रवादीको कुरा बुझ्नुभयो भने यो राष्ट्रमा, तर हाम्रो नेतृत्वले त्यसलाई सङ्गठन गर्न सकेन। यो 2 वर्ष त झन् शून्य, हाम्रो पार्टीकोलाई केही एउटा प्रोग्रामै दिन नसकिन बसे। आपसमा 3 जनाको नेताहरू आपसमा तानातान गरे, तपाईँले सुनिहाल्नुभयो। बिचको घोडा के अरे बिचैमा मिचियो, केही गर्न दिएनन् मलाई भनेर कमल थापाजीले ट्विटमा लेख्नुभएको तपाईँले थाहा होला नि। एक कुरा। दोस्रो कुरा, हामीले मुख्य कुरा के छ भने यो राजावादी र राष्ट्रवादी हिन्दू राष्ट्र चाहिन्छ भन्ने हाम्रा 100औं सङ्गठनहरू छन्। हाम्रै पार्टीबाट गएका, जस्तो बालकृष्णजीले एउटा पार्टी खोल्नु भएको छ, अनि केशरबहादुर विष्टले अर्को खोल्नु भएको छ। त्यस्तै 100वटा छन् के। ती पार्टीहरूलाई मिलाउन सक्ने नेता त्यो अहिले राजेन्द्रजी आउनुभयो भने ती सब आउँछन्। हेर्नुहोस्, अहिले राष्ट्रवादीको खाँचो छ। हामीले सङ्गठन मात्रै एकता गर्न नसकेको, यी 3टा बुढा भएसम्म हामी आउँदैनौँ भनेर विषयमा कुराकानी गर्दाखेरि त्यस कारणले गर्दाखेरि हामीले कमसेकम यी राष्ट्रवादी शक्तिलाई एकत्रित गरेर अगाडि बढ्नको लागि पनि हाम्रो नेतृत्व परिवर्तन गर्न बहुत आवश्यक छ। अब कमल थापाको विषयमा कुराकानी गर्दाखेरि कतिपयले भन्छन् कमल थापाले रापरपालाई जो राजतन्त्रको एजेन्डा बोकेर, हिन्दू धर्मको एजेन्डा बोकेर गणतन्त्रको छाता उड्न पुगेकाले रापरपा नेपाल पार्टी अहिले शिला खोज्ने अवस्थामा पुगेको हो भन्छन् नि, यसमा तपाईँ सहमत हुनुहुन्छ? शिला खोज्नलाई म मान्दिनँ। हेर्नुहोस्, शिला खोज्ने भएपछि अहिले 100वटा ग्रुप 25 सिटे त आज एक सिटमा छ नि। ठिक छ। अहिले उहाँसँग 25 सिट उहाँले बाँड्नुभयो। उहाँले बाँडेका जुन सिटहरू छन्
त्यो सिट कस्तो भयो भने हेर्नुहोस् बस्नेतजी, उहाँले जानेर हो वा नजानेर हो, हाम्रो पार्टीमै सदस्य नभएकालाई पनि दिनुभयो क्या। जस्तो राजकुमार अग्रवाल भन्ने एमालेका कार्यकर्ता थिए, उनलाई सांसद बनाइदिनु भयो उहाँले। अनि केशरबहादुर विष्टकै छोरा विराज विष्ट भन्ने उहाँ इजरायलमा के अरे कोरियामा पढ्दै थिए, उहाँलाई हाम्रो पार्टीको नामै थाहा छैन, उहाँलाई ल्याएर सांसद बनाइदिनु भयो। सुन्नुहोस्, अनि एकजना मिस हुनुहुन्छ युनिभर्सिटीको, उहाँ सुन्नुहोस् उहाँलाई ल्याएर महिला सिट दिनुभयो। एवं प्रकारले उहाँले कसरी गर्नुभयो त्यो उहाँलाई थाहा होला। यसले गर्दाखेरि कार्यकर्ता पनि शिथिल भए कि के हो यो, उहाँसँग बोल्न नसक्ने के हो यो भन्न थाले। अनि बजारमा त तपाईँलाई थाहा छ नै छ, उहाँ तिनवटा सरकारमा जाँदाखेरि जनताले त उहाँलाई त के भने हामीलाई सुन्नै गाह्रो। तपाईँले अघि भने जस्तै अबको महाधिवेशनबाट राजेन्द्र लिङदेनलाई अध्यक्षमा तपाईँहरूले अगाडि बढाउनु भयो भने राइट, आज गिरेको राप्रपा नेपालको साख र जुन पार्टीको अभिगत छ, एउटा भद्रगोल स्थिति छ, यहाँबाट माथि आएर राप्रपा नेपाल फेरि पनि हिजोको अवस्थामा पुग्न सक्छ? बस्नेतजी हेर्नुहोस्, त्योभन्दा 10 गुणा माथि जान्छ। किन भन्दाखेरि हामीसँग छरिएका यी राष्ट्रवादी र संवैधानिक राजावादीहरू छरिएका छन् नि, ती सब एकत्रित भएर 10 गुणा माथि जान्छ, यसमा ग्यारेन्टी छ। तपाईँले ती राजावादी या राजालाई ल्याउनुपर्छ भनेर खोलिएका पार्टीहरू वा चाहिँ आस्था राख्नेहरूलाई एकीकृत गर्न सक्ने त्यो उहाँसँग त्यो क्षमता, त्यो ल्याएको चाहिँ छ भन्ने लाग्छ? उहाँहरूको भनाइ के छ भने अहिलेसम्म मेरो अनुभव कि तपाईँका यी 3 जना नेताहरूबाट हामीलाई संरक्षण हुन सक्दैन, हाम्रो उहाँहरूप्रति विश्वास छैन। किन भन्दाखेरि यस्तो मौका पाउँदाखेरि पनि, चौथो शक्ति हुँदाखेरि पनि, चौथो शक्ति भनेको राष्ट्रको निर्णय शक्ति हुँदाखेरि पनि हामीले केही गर्न सकेनौँ, राष्ट्रमा केही हुन सकेन। उहाँले आफू चाहँदो बिना सल्लाह आफू चाहँदो सरकारमा पालो जाने कुरा भन्नुभयो नि, त्यो कसैले मन पारेनन्। किन भन्दाखेरि हाम्रो एजेन्डा विपरीतका कुराहरू थिए त्यसमा। राप्रपा नेपालमा कमल थापा या तपाईँले भने जस्तै 3 जना शीर्षस्थ नेताहरूलाई परास्त गर्न सक्ने अर्को नेतृत्व या नेता नै छैन भन्छ? होइन, परास्त कसैलाई गर्नु परेको छैन, उहाँहरूलाई संरक्षण बनाएर राख्ने हो। हाम्रो पार्टीको त मनस्थितिमा हुनुहुन्छ त अहिले आराम गरेर बस्ने मनसायमा पक्कै हुनुहुन्छ जस्तो त लाग्दैन। त्यो के छ 15 गते 16 गतेमा थाहा होला, तर उहाँहरूलाई हामीले एकदम सम्मानका साथ हाम्रो पार्टीको, तपाईँहरूको हो होइन म भन्दिनँ, हाम्रो पार्टीको बर्मा विष्णु महेश्वर गराएर राख्ने, उहाँहरूको निर्देशनमा गल्ती निर्देशन होइन सही निर्देशनमा हामी चल्ने र अहिलेको नयाँ नेतृत्वले उहाँहरूको सल्लाहबाट पार्टी हाँक्ने र सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एकत्रित गरेर हामी पहिलो शक्ति हुने हाम्रो मेन उद्देश्य त्यो हो। यसको माने एक सेकेन्ड, यसको माने यो होइन कि उहाँहरूलाई बाइस्ट गरेर हामी हिँड्ने भनेर उहाँहरूलाई के अरे थन्काएर हामीले पार्टी चलाउने भनेको होइन। उहाँहरूलाई सम्मानका साथ राखेर पार्टीको संरक्षक बनाएर हामीले नयाँ नेतृत्वबाट पार्टी चलाउने भनेको मात्रै हो के। राप्रपा नेपाल पार्टीले बाहिर चाहिँ हिन्दू धर्म र राजसंस्थाको बारेमा कुराकानी गर्ने, त्यसरी जनतालाई चाहिँ प्रशिक्षित गराउने, तर भित्रभित्र चाहिँ गणतन्त्रसँग सम्झौता गरेर उता चाहिँ पद पनि लिने, पावरमा पनि पुग्ने, जसले गर्दा दौध चरित्र देखायो राप्रपा नेपालले, त्यसले गर्दा नै यो अभिगतमा पुग्यो भन्ने आरोप पनि छ। आरोप मात्रै होइन, त्यो त प्रष्ट देखाएकै कुरा हो नि। हाम्रो अध्यक्षजीले त्यही गर्नुभयो, त्यही भने, त्यसमा दुई मत छैन। तर जनताले पार्टीलाई जाँचेको होइन, जनताले त्यस पार्टीको नेतृत्वलाई जाँचे। नेतृत्वले जे गर्नुभयो त्यो कुरा मात्रै जनतालाई चित्त बुझेन, कार्यकर्ता बोल्न सकेनन्। त्यसले गर्दाखेरि हामी अहिले यो पोजिसनमा आयौँ। 2074 को चुनावमा हेर्नुहोस्, हामीले के चाहेका छौँ, संविधानको आधारमा परिवर्तन ल्याउँछौँ भनेका छौँ, 2/3 ल्याएर परिवर्तन ल्याउँछौँ भनेका छौँ। तर 2074 को आम निर्वाचनमा हाम्रो नेतृत्वले के गर्नुभयो भने 165 सीटमा 5 जना उठाउनु भयो, अनि 330 सङ्घीय के अरे प्रदेशमा 7 जना उठाउनु भयो।
अब त्यो 2/3 कहाँबाट आउने जनताले विश्वास गरेनन्। हेर्नुहोस्, उहाँको प्लान एउटा होला, तर त्यो जनता सुहाउँदै अथवा हाम्रो एजेन्डा सुहाउँदो भएन। त्यसले गर्दाखेरि हामी अहिले धुलो चाटेका छौँ। तर तपाईँहरूले अब संसारकै सबैभन्दा उत्कृष्ट संविधान भनेर अहिलेको संविधानलाई भनिन्छ। अहिले संविधान त फैल खाइसक्यो। संविधान उत्कृष्ट हाम्रो अध्यक्षले भनेर हिँड्नुभएको हो। संहिता हिँड्नुभयो, त्यही संविधानमा टेकेर उप प्रधानमन्त्री बने हुनुभयो। पक्कै हो। त्यो हेर्दा तपाईँहरूले त्यति बेला चाहिँ उहाँले उप प्रधानमन्त्रीमा त्यो पदमा पुग्दै गर्दाखेरि तपाईँले पार्टीभित्र आवाज उठाएर उहाँलाई दबाबमा राख्ने, त्यहाँ नजानुस् भनेर भन्न सक्ने ल्यागत चाहिँ राख्न सक्नु भएन छैन। त्यसै कारणले त्यसो गर्नुभएको हुनाले हाम्रा पार्टीका नेताहरू जस्तो पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी फुटेर जानुभयो नि। किन भन्दाखेरि उहाँले कुरा सुन्नु भएन अघि, त्यस कारणले गर्दा टुटफुट भयो। टुटफुट भएपछि कार्यकर्ता पनि टुटफुट भयो, बोल्ने कुरै आएन। तर हामीलाई गौरव के थियो भने उप प्रधानमन्त्री मात्र होइन, हामीले त उद्देश्य त कमल थापालाई प्रधानमन्त्री नै बनाउने हो। मैले वीरगन्जमा यस्तै टोपी लगाएर प्रधानमन्त्री हुनुहोस् है भनेर लगाइदिएको हुँ। हेर्नुहोस्, हुने सुन्नुहोस्, स्थितिले अहिलेको स्थितिमा प्रधानमन्त्री हुने कमल थापा नै थियो। हेर्नुहोस्, अहिले जुन न्यायालयले देवाजीलाई मनोनित गर्नुभयो नि, त्यो ठाउँमा हाम्रो कमल थापाजी हुनुहुन्थ्यो। जस्तो कि भारतमा मोदीजी, जस्तै नेपालमा कमल थापाजी हुनुहुन्थ्यो। किन भन्दाखेरि हाम्रो एजेन्डा पनि मिल्दोजुल्दो थियो, एक कुरा। दोस्रो कुरा, हिन्दू राष्ट्र चाहिन्छ भनेको सङ्ख्या उर्लुदो थियो। धर्मनिरपेक्षता हामीलाई खामै थिएन। त्यसले गर्दाखेरि धेरै कारणले गर्दाखेरि यो संविधान निष्क्रिय भइसकेको छ। जनताले चाहेका छैनन्, जनतालाई दुःख कष्ट भएको छ। कुनै सरकारले यो संविधानलाई लागू गर्न सकेको पनि छैन। हेर्नुहोस्, त्यस कारणले सिंहदरबारको शक्ति आज गाउँ गाउँमा पुगेको छ, जसले गर्दा जनताले आफ्नो घर दैलोमा चाहिँ अब सेवा सुविधा पाएका छन्। यो त उत्कृष्ट संविधान हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको त नेपालको लागि हावा पानी माटो सुहाउँदो पो हो त भनेर भन्ने मान्छेहरूको जमात त आज ठुलो छ। तपाईँलाई कस्तो लाग्छ? त्यो लागेको छ? त्यो हुन्छ? हुन सक्यो? अहिले हेर्नुहोस् न, तपाईँले धान्न सके नै, तपाईँले धान्न सके कि सकेन देशले? अझ बजेट जति जम्मै विकासमा लाउने बजेट जम्मै तलबमा सिद्ध्याउने धान्न सकेको छ। ऋणमाथि ऋण बोकै छ देशले। त्यसले गर्दाखेरि बस्नेतजी हेर्नुहोस्, त्यसो होइन। बोल्नलाई जे बोले पनि हुन्छ। यो राष्ट्रलाई चाहिने सानो सरकार, सानो संसद र जुन ठुलो समातिन्छ नि कोर्ट, सर्वोच्च, त्यो यो तिनवटा अङ्गमध्येको सबभन्दा उच्च अङ्ग सर्वोच्च अदालत अथवा न्यायालय हो। त्यो न्यायालय अहिले छिन्न भिन्न भइसकेपछि अब बाँकी के रहला? ल, संघीयताको विषयमा चाहिँ तपाईँहरूले संघीयता खारेज गर्नुपर्छ भन्ने होइन, संघीयताको फलै मिलेन। संघीयता कहाँ लागू भयो? खै संघीयताले के फाइदा गर्यो देशलाई? ल भन्नुहोस् न तपाईँ। संघीयता भनेको यही हो। संघीयता आउनुपर्ने मान्छेहरू आज गाउँमा स्थानीय तहमा हाम्रो एजेन्डामा छ। हाम्रो एजेन्डामा त्यो किताबमै छ। हेर्नुहोस्, हाम्रो एजेन्डा नै यस्तो। हेर्नुहोस्, संवैधानिक राज संस्था, सर्वधर्म समभाव हिन्दू राष्ट्र र स्थानीय स्वायत्त शासन। अझ अहिलेको भन्दा पनि शक्तिशाली स्थानीय शासन गर्ने र सिंहदरबारबाटै सिधा गर्ने। यो बिचमा अरू छन् नि, प्रदेश सरदेश। किन के आवश्यक छ यत्रो सानो देशमा? ल भन्नुहोस्, तपाईँ आफै भन्नुहोस् न। 3 करोड जनता छन्, यत्रो सरकार किन चाहियो? 8-8वटा प्रधानमन्त्री, 800 मन्त्रीहरू। ल भन्नुहोस् त तपाईँ, कसरी धान्न सकिन्छ यो? के संघीयता खारेज गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो स्पष्ट? सफलै भएन त। सफल नभएपछि के आवश्यक छ? यो किन चाहियो? जस बेला महेन्द्र सरकारले देख्नुहोस् 5वटा विकास क्षेत्र, 14वटा अञ्चल, 75 जिल्ला बनाएका थिए। कस्तो शासन पद्धति मिलेको थियो हेर्नुहोस् त। जनता कति खुसी थिए। सुख शान्तिको बाटो बन्दै थियो। आज भ्रष्ट सब, आज जनता कोलाहलमा छन्। तपाईँलाई महसुस छैन बस्नेतजी? होइन, हामीले त म त उस जमानाले भने जस्तै अघि हामीले कुरा पनि गऱ्यौँ। भन्नुहोस्, हिजो राजतन्त्र हुँदा पनि
जनताले अपेक्षा गरे अनुसार नभएको हुनाले आज पनि त्यही अनुसार भयो। अपेक्षा भनेको मैले अर्को भन्न खोजेको होइन कि हिजो हामीसँगै विकासका खाका कोरेका राष्ट्रहरू कहाँबाट कहाँ पुगे, देशमा राजतन्त्र थियो, हाम्रो देशमा पनि राजतन्त्र थियो, राजा हुँदा पनि खासै परिवर्तन भएन। त्यसो हुनाले जनताले अलिकति विश्वास गुमाएका हुन् कि फेरि राजतन्त्र आउँदा चाहिँ के फरक पर्छ र फेरि अब तपाईँहरूले संवैधानिक त भन्नुभयो, फेरि राजा निरङ्कुश भइदिए भने झन् अर्को त्यो हुन डर छ क्या जनतालाई। त्यो बस्नेजी त्यो हुन सक्दैन। हामीलाई देश विदेश शक्तिशाली राष्ट्रहरूले हामीलाई खेलाइराखेको छ कि पहिलो कुरा। राजा भयो भने खेलाउन पाउँदैन, रिजर्भ हुन्छ नि राजा जहिले पनि, यो कुरा मान्नुहोस् न। जस्तो कि एमालेको करिब करिब 2/3 सरकार होइन हो कि होइन भन्नुहोस् त। ठहर्यो किन ठहरेन? आफ्नै पार्टीभित्रको मारामारले ठहरेन बिचरा। न ओलीले राम्रै चलाउन खोज्नु भएको थियो नि, के होइन? त्यस कारणले गर्दाखेरि यहाँ देशी विदेशी षड्यन्त्रबाट हाम्रो देशलाई एउटा सक्षम र दरिलो सरकार बस्न नदिएको कुरा प्रमाणित भएको छ, एक कुरा। दोस्रो कुरा, तपाईँ हामी नेपाली जनता साह्रै दुखी छौँ क्या। किन भन्दाखेरि हामीले प्रगति गर्न सकेकै छैनौँ। ऋणमाथि ऋण बोकेका छौँ। हेर्नुहोस्, दिन प्रतिदिन महँगी बढेको छ, ह्यान्ड टु माउथको समस्या छ। 60 लाख युवाहरू विदेशमा गएर विदेशको विकास गरेका छन्। अनि हामीले कहिले गर्ने, कसरी गर्ने? अब गाउँघरमा जानुहोस्, बुढाबुढी सेवाहरू कोही छन् छन् कि केटाकेटी छन् कि बुढाबुढी छन्, कसरी काम गर्ने? हेर्नु, खेतीपाती चाहिँ हुँदैन। तर विकासको कुरा तपाईँले गर्नुभयो। विकासको कुरा गर्दाखेरि चाहिँ अब होला हिन्दू धर्म आयो भने आफ्नो पहिचान होला, तपाईँले भनेअनुसार राजतन्त्र आयो भने आफ्नै किसिमको पहिचान होला। तर पहिचान भए पनि जनतालाई विकास दिने, समृद्धि दिने, एउटा चाहिँ सुखी नेपाली, समृद्ध नेपाल बनाउने त्यो परिकल्पनाहरू चाहिँ अधुरै हुने रहेछन् जे आए पनि भन्ने मनसायमा जनता पुगेका त छन् नि। होइन, त्यो होइन, त्यो नै अनुभूति जनताले गर्न पाएका छैन। किन भन्दाखेरि यो जुन राष्ट्रमा हामीले जे चाहेका थियौँ, मान्छेको दिन प्रतिदिन माग त बढ्दै जान्छ नि। त्यो माग सबैले पुर्याउन सक्छ भन्ने कुनै सरकारले पनि पुर्याउन सक्दैन। तर त्यसको माप तल र माथि मात्रै हो, पहिलो कुरा। अर्को कुरा, कसैले कसैलाई टेर्दै नटेर्ने, भ्रष्टाचार उन्मूलन बढेको बढी छ, हो कि होइन भन्नुहोस् त? त्यो कुरो महसुस छ। आज यो नेपालमा तपाईँ जस्तै यो लोकप्रिय सञ्चार टुडे टिभी जस्ता टिभी अहिले कति छन् यो देशमा? 100वटा नागिसके जस्तो लाग्छ। मेरो सरकार आए 5वटा दियो, तपाईँको सरकार आए 10वटा दियो। आवश्यक छ कि छैन भन्नुहोस्? पहिला 3-4वटा मात्रै थिए। ओहो, त्यो टिभी हेर्न पाए हुन्थ्यो भन्थ्यो। अहिले त टिभीको नामै कन्ठ हुँदैन हामीलाई। भनेको तात्पर्य के भने, जसको जसले आयो जे पाइ उही गर्न थाले क्या। त्यसले गर्दाखेरि यहाँ भाँड भैलो बढी भयो। एक कुरा, शान्ति सुरक्षा हुन सकेन, महँगीको कन्ट्रोल कसैले गर्न सकेनन्। के कारणले भन्दाखेरि यो संविधानले हामीलाई मद्दत पुर्याउनै सकेका छैन। यो संविधान कार्यान्वयन हुनै सकेका छैन। यो कहाँबाट भयो? संविधानको संशोधन गर्न त सर्वोच्च हो नि, के होइन? त्यसको व्याख्या गर्न त सर्वोच्च एउटै निकाय हो नि त्यो। त तपाईँले भनेको अनुसार मैले अलिकति एउटा कुरा के जोडेको भने, अब राजतन्त्रको विषयमा जे कुरा गरे पनि अब हिजो राजाका छेउछाउमा बसेर आसेपासे भाइ भारदारहरू जो खाएर पल्केका थिए तिनीहरू मात्रै उक्सिएका हुन्। वास्तवमा राजतन्त्र चाहिएको होइन, किनकि उनीहरू हिजो खाएर मोटाएका, आज दुब्लाएका छन्। त्यही चुस्नको लागि फेरि आजको दलहरू जस्तै भएर अघि बढ्नको लागि मात्रै यो कुरा गरिरहेका छन् है भन्ने पनि मान्छेको जमात कता कता सुनिन्छ फेरि। त्यो तपाईँले सुन्नुभयो होला, तर त्यसो होइन। हेर्नुहोस्, केही होला नि त्यस बेलाको निरङ्कुश शासन छँदाखेरि त्यो पक्कै होला। जब निरङ्कुश शासन हुने राजामा शासनको के भने शक्ति नै नभएपछि त्यो त सोच्नु त कल्पना गर्ने मात्रै हो, पहिलो कुरा। दोस्रो कुरा, शासन गर्ने त जनताकै छ र तपाईँ हामीले नै हो नि। त्यसले गर्दाखेरि सुशासित हुनु पर्यो। अहिले जस्तो यो के भन्ने, यसलाई के भन्नुहुन्छ तपाईँले आफ्नै मानि लगाउनुहोस् त। यस किसिमको भद्रगोल, जसले सके उसले लुट्ने, जसले सके उसले भनौँ न
दबाउने फरक चाहिँ हिजो एक राजतन्त्र सेकेन्ड राजाको होइन अधिकारी त्यसो होइन चुस्ती अहिले आज जनताको दबाउनु शासनमा भयो, त जनताले दलको पाउनु पर्यो नि भन्ने हो। होइन बाई द पिपुल फर द पिपुल अफ द पिपुल भनेर लिङ्कनले जमाना भनेका थिए नि त्यो चाहिँ हामी जनताबाटै गर्ने हो सबै चिज राजाले गर्ने होइन राजाले त के हो भनेपछि एउटा राष्ट्रको संरक्षण गरिदिने धर्मको संरक्षण अब भन्नुहोस् म एउटा बताउँछु आज म एउटा पर्यटन व्यवसायी पनि हुँ हेर्नुहोस् नेपालमा पर्यटनहरू आउनै छोडिसके नेपालको आर्थिक मेरुदण्ड भनेको एउटा पर्यटन व्यवसाय पर्यटन उद्योग पनि हो ठिक त्यसलाई मान्नुहुन्छ अनि पर्यटन आउने साधनहरू हाम्रा काठमाडौँभरि नेपालभरि मन्दिरको देश यो कुरा पनि थाहा छ तपाईँलाई हो अनि हाम्रो जुन हिन्दू धर्म मान्ने जनसङ्ख्याको कमी पनि छैन संसारमा 1 अरब 15 करोड छन् सालमा 1 वर्षमा जम्मा 1 करोड मात्रै हिन्दूहरू यहाँ पवित्र नेपाल जस्तो मुक्तिनाथ पशुपतिनाथ लुम्बिनी विभिन्न छन् नि जनकपुर यी छन् नि यिनीहरू मात्रैमा तीर्थ गर्न आएमा पनि हाम्रो आर्थिक स्थिति हाम्रो आर्थिक स्रोत बढेर जान्छ हेर्नुहोस् त्यो स्रोत कसरी माथि होटलदेखि लिएर एउटा काउलीको बेर्ना रोप्नेसम्मलाई त्यो बाँडिन्छ हेर्नुहोस् त्यसले गर्दाखेरि हाम्रो आर्थिक वृद्धि भएर हाम्रो राष्ट्र समृद्ध भएर जनता सुखी हुन्छन् हाम्रो उद्देश्य त्यो हो हाम्रो पार्टीको उद्देश्य त्यो हो हेर्नुहोस् अहिले जस्तोको भत्ताभुङ्ग भन्ने होइन उद्देश्यको कुरा गर्दाखेरि अहिलेका राजनीतिक दलहरूले पनि पार्टीका घोषणापत्र हेर्नुपर्छ देशलाई त युरोप अमेरिका बराबर बनाउने ती घोषणापत्रमा लेखिएका हुन्छन् साँच्चै ती घोषणापत्र अनुसार विश्वास गर्ने हो भने त यो देश त उहिले हाम्रो घोषणापत्र होइन दलको कुरा गर्दैछु हिजै स्विजरल्यान्ड हुन्थ्यो हिजै अमेरिका हुन्थ्यो हिजै बेलायत हुन्थ्यो त्यो स्तरमा पुर्याउँछौँ भनेर प्रतिबद्धता गरेर यत्रो 10 वर्ष सङ्घर्ष गर्ने नेपालका राजनीतिक दलहरूको अभिज्ञता आज तपाईँले अघि छर्लङ्गै भनिहाल्नु भयो तपाईँहरूले भनेपछि तपाईँहरूले पनि राम्रा एजेन्डा लिएर हिँड्नु भएको छ आखिर जुन जोगी आए पनि कानै चिरेका त हुँदा रहेछन् भन्ने जनतामा त्यो किसिमको विचार भावना उत्पन्न भएको छ यति बेला होइन अहिले के भएको छ भने तपाईँको हेर्नुहोस् 17,000 मान्छेको ज्यान लिए माओवादीहरूले नेपाली जनतालाई थरथर बनाए तिनीहरू सरकारमा के नै गर्ला भने के भयो आज सिङ्गापुर जस्तो बनाउँछु भनेको त प्रचण्डले कतिचोटि भन्नुभयो के हो नि त्यही त मैले जोडेको यही हो सिङ्गापुर उहाँ दुई चोटि प्रधानमन्त्री हुनुभयो कि यही बनाउनु भयो रणक्षेत्र बनाउनु भयो उहाँले हो कि होइन भन्नुहोस् तर हामीले यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले जनतालाई सुखी र समृद्धि बनाउने र राष्ट्रमा अमन चयन काम गर्ने र नेपाललाई एउटा हिन्दू राष्ट्र पहिचान संसारमा ओहो कस्तो राष्ट्र यो किन सिङ्गापुर किन भन्नुपर्छ र नेपालै भन्ने नि नेपालै बनाउने हो नि यति सानो देशलाई तर के भयो भनेपछि यहाँका राजनीतिक दल जुन अहिले शासन गरे ती सबै टेस्टेड भए फापेनन् अथवा असफल भए हो कि होइन त्यसमा एक सेकेन्ड असफल भएका कारणले गर्दाखेरि अब मैले अनुरोध तपाईँलाई पनि गर्छु तपाईँको माध्यमबाट जनतालाई पनि गर्छु मेरा साथीभाइ कार्यकर्तालाई पनि म गर्छु कि यो देशलाई बनाउनको लागि एकबाजी हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले मौका दिनुहोस् न गरेर देखाउँछौँ नि हामी एक मिनट त्यसकारणले त्यो एकछिन बस्ने त्यसकारणले मौका लिनको लागि हाम्रा 3 जना नेताहरूले गर्न सकेनन् भन्ने कुरा तपाईँले पनि भन्नुभयो प्रमाणित पनि भइसकेको छ अब तपाईँले पनि त भन्नुभयो म भन्दैछु नि त्यो अहिले जनताको कुरा जे छ त्यो मैले भन्नै पर्छ त्यसकारणले अब हामी नयाँ नेतृत्व युवा नेतृत्व स्वच्छ नेतृत्वलाई हामीले अगाडि सार्छौँ एकबाजी हामीलाई परीक्षा गर्नुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशलाई सुख शान्ति समृद्धि बनाएर छोड्छौँ भ्रष्टाचार उन्मूलन गर्छौँ यसमा दुई मत छैन यसमा मेरो एउटा तपाईँलाई तर्क के रह्यो भने अहिले पनि मैले तर्क त गरेँ यसै गरी अब नेपालमा हेर्ने हो भने 3वटा राजनीतिक दलहरू यति बेला गएर माओवादी एमाले र काङ्ग्रेस यही घुमिरहन्छ यही पेरिफेरीमा एउटा तल झर्छ अर्को माथि आउँछ अर्को तल झर्छ अर्को माथि आउँछ यही क्रम चलिरहेकै छ अहिले पनि
तपाईँले भने जस्तै उनीहरू पनि भन्छन् एउटाले हार्दा अर्काले यसो गर्यो भनेर अर्काको सिधै गलत कामको प्रचार गरेर आफूमाथि आउन खोज्छन्। राम्रो काम गरेर होइन, अर्काको नराम्रो कामहरूको चाहिँ व्याख्या गरेर विश्लेषण गरेर आफूमाथि आउन खोज्छन्। तपाईँहरूको पार्टी पनि हिजो अब भनौँ न एउटा ढङ्गले एउटा स्थितिसम्म पुगिसक्यो, किनकि अब राप्रपा नेपालले सरकार बनाउँछ कि राप्रपा नेपाल देशको पहिलो पार्टी हुन्छ होला भन्ने अवस्थामा जनता पुगिसकेको अवस्थामा अब फेरि पनि तपाईँहरूले भने जस्तै त्यहाँ पुगेर त्यो डिलमा पुगिसके तापनि तपाईँहरूको नेतृत्व भनौँ न, तपाईँलाई मात्रै होइन कि तपाईँको नेतृत्वले असक्षमता प्रदर्शन गर्यो, जसले गर्दा आज पार्टी यो भयो। फेरि पनि तपाईँहरूले तिनै नारा एकपटक दिनुहोस् न भनिरहँदा तपाईँहरू पनि यिनै पार्टीहरू जस्तो अर्काकै गलत प्रचार बोकेर हिँड्ने र आफू असफल भइसकेपछि भागहरूलाई दिने, के अरे दोष अर्कालाई दिएर हिँड्ने परिपाटी गर्नुभयो भने त जनता फेरि त्यसो होइन, आजित हैरान दिगदारै हुन्छ नि फेरि। होइन बस्नेतजी, त्यसो कुरा होइन। जुन तपाईँले गर्नुभएको प्रश्नको म जवाफको नातलाई जवाफै दिन चाहेको होइन, तर अहिलेका सरकारमा बसेका तीनटा पार्टीले चाहिँ यिनीहरूको कमजोरीमाथि बनान कि उनीहरूको आफ्नो चरित्रै को आधारमा गाली गर्न थाले। तपाईँले सुनिहाल्नु भएको छ, प्रचण्डजीले हाम्रो ओलीजीलाई गाली गर्ने, यस्तो गरे उस्तो गरे भनेर, अनि देउवालाई रामचन्द्रले गाली गर्ने तपाईँले सुनिराख्नु भएको छ हो पार्टीहरूमा। तर त्यस्तो हामीमा हुँदैन। मैले अहिले हाम्रा तीनटा नेताको पनि कुरा गरेको छु, यत्रो सम्मान गरेको छु। मैले गाली गरेँ? गाली गर्दिनँ। हिजो बोलेको तपाईँको पार्टीको अध्यक्षको एउटा अभिव्यक्तिबाट भन्छु, तपाईँले त्यो भनेर तपाईँको पार्टीको अध्यक्षले चितवनमा भएको नेकपा एमालेको राष्ट्रिय महाधिवेशनमा भन्दै हुनुहुन्थ्यो, केपी शर्मा ओलीले नेपाली जनतालाई गुण लगाउनु भएको छ ताकि नेपालको भूभाग फिर्ता गरेर, ताकि पृथकतावादी आन्दोलनमा हिँडेको सिके राउत र एउटा फेरि पनि विद्रोह गर्छु भनेर हिँडेका विप्लवलाई शान्ति प्रक्रियामा ल्याएर राम्रो काम गर्नुभयो भनेर अहिलेको गणतन्त्रलाई विश्वास गर्ने पार्टीका नेताहरूको व्याख्या, उहाँको सम्मान त गर्दै हुनुहुन्छ त फेरि। यसो व्यक्तिको सम्मान गर्नुभएको उहाँले होला। हेर्नुहोस्, कामको आधारमा भन्ने हो भने त्यो चुच्चे नक्साको आधारमा ओलीजीले सर्वदलीय सहमति लिएकै हो, तर त्यो लागू त हुन सक्नु पर्यो। लागू त भएको छैन, त्यसलाई लिन त सक्नु भएको छैन। अहिले के अरे तपाईँको जनगणना नेपालमा चलेको छ, करिब 3 करोड भनेर हिजोको न्युजमा आएको छ यहाँको जनसङ्ख्या। तर त्यहाँ जनगणना जान सकेकै छैनन्। हेर्नुहोस्, त्यहाँका जनताले चाहेका छन् तर जनगणना गर्ने मान्छे त्यहाँ जान सकेकै छैन भनेपछि त्यो चुच्चे नक्साको विषयमा मैले अरू भन्न चाहन्न। नक्सामा त हाम्रो आएको छ, पक्कै कुरा हो। जुन महाकाली नदीभन्दा त्यो कति यता छ, महाकाली नदी कहाँ छ, हाम्रो सिमाना के हो, त्यो चाहिँ अझ गौण छ। एक मिनट, त्यो गौणमा छ। तर यदि राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रा नेताले ओलीजीको बयान गर्नुको माने दुईटा काम त गर्नुभएकै हो नि। सिकेलाई पनि ल्याउनु भएकै हो, त्यसमा आफू तल परेर लिनुभयो कि आफू माथि परेर ल्याउनु भयो त्यो उहाँलाई थाहा होला। अनि हाम्रो चन्दजीलाई पनि एउटा सम्झौतामा ल्याएकै हो, तर जे उद्देश्यले ल्याउनु भएको त्यो हुन सकेको छैन, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो अध्यक्षजीलाई त यस्तो एउटा अभियोग त लागेकै छ नि, के अरे खालि ओलीको प्रशंसा र ओलीकै पछि लग्गु भनेर भनेकै छन् जनताले। तर त्यो मैले भन्दिनँ, जनताले र तपाईँले भन्नुभयो। तर हाम्रो नेतृत्वमा सक्षमता बहुत छ, हामीले मानेका छौँ, मान्नुपर्छ। तर गुणको त हामी बयान गऱ्यौँ, वैगुणले गर्दाखेरि त हाम्रो अहिले पार्टी धुलो भयो। त्यस कारणले म के भन्छु भने अब हामीले यो 15, 16, 17को अधिवेशनमा नयाँ नेतृत्व कायम गर्छौँ, पार्टीलाई उठाउँछौँ, राष्ट्रको समृद्धि बढाउँछौँ भन्ने जुन उद्देश्य छ त्यसमा तपाईँले पनि साथ दिनुहोस्, हाम्रा कार्यकर्ताले हामीलाई साथ दिनुहोस्, जनताले पनि साथ दियो भने यो देशलाई हामी स्वर्ग बनाउँछौँ। यहाँहरूलाई हाम्रो शुभकामना छ। धन्यवाद बस्नेतजी। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो राप्रपा नेपालका वरिष्ठ नेता दिल विकास राज भण्डारी। कार्यक्रमको समय सकिएको छ। नमस्ते।